नमस्कार म हु नेत्रपन्थी आज मैले स्टुडियोमा नयाँ शक्ति नेपालका केन्द्रीय कार्यकारीणी सदस्य गङ्गा श्रेष्ठलाई निम्ता गरेको छु किनभने हिजो मात्र नयाँ शक्तिका सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेलले एउटा खुलासा गर्नुभयो डाक्टर बाबुराम भट्टराई जो नयाँ शक्ति पार्टी नेपालको संयोजक हुनुहुन्छ उहाँले नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ भनेर देवेन्द्र पौडेलको खुलासा आयो त्यसले नयाँ शक्तिभित्र एक किसिमको भूकम्प पैदा गर्यो र त्यसले नयाँ शक्ति बाहिर पनि एउटा नयाँ खालको बहस सिर्जना गर्यो के डाक्टर बाबुराम भट्टराईले परिकल्पना गरेको नयाँ शक्ति डाक्टर भट्टराईले नेतृत्व हस्तान्तरण गरेपछि सम्भव छ यदि नेतृत्व हस्तान्तरण भयो भने त्यो कहाँ पुग्छ र नयाँ नेतृत्व कसरी स्थापित हुन्छ हाम्रो राजनीतिक यो दौडमा यिनै विषयमा कुराकानी गर्न मैले गङ्गा श्रेष्ठलाई निम्ता गरेको थिएँ यहाँलाई स्वागत छ धन्यवाद हिजो नयाँ शक्तिमा सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेलले एउटा अन्तर्वार्ता दिइसकेपछि भूकम्प आयो कुन रेक्टर स्केलको थियो अब रेक्टर स्केल त <coughs> सरी नापिएन ना। जे होस् यसले एउटा तरङ्ग हाम्रो पार्टीमा पैदा गरेका छ देवेन्द्र पौडेलले जानेर बोल्नुभएको हो कि अथवा आ... पार्टीकै लाइन बोल्नुभएको हो कि व्यक्तिगत लाइन पौडेलजीको अन्तर्वार्ता मैले पनि दोहोऱेँ त्यो हेरिकन पढेँ समग्रतामा त्यो अन्तर्वार्ता पढिसक्दाखेरि त्यसले दिन खोजेको मेसेज नेगेटिभ त छैन तर त्यसलाई अंश अंशमा हामीले हेऱ्यौँ भनेदेखि फेरि नेगेटिभ पनि हामीले प्राप्त गर्न सक्छौँ र उहाँले जे आफ्नो विचारहरू राख्नुभएको छ नीतिगत ढङ्गबाट भन्दाखेरि मलाई लाग्छ बाबुराम भट्टराईले नेतृत्व हस्तान्तरण गर्ने कुरा विचार सिद्धान्त कार्यदिशा मिल्दाखेरि अरू पार्टीहरूसँग एकता गर्ने कुरा त्यो कुरा अस्वाभाविक होइन तर सत्य पनि समय छनौट गरेर मात्रै बोल्नुपर्छ सायद अब त्यो अन्तर्वार्ताले अहिले जसरी एउटा भूकम्प ल्यायो भन्ने शब्दावली तपाईँले प्रयोग गर्नुभयो त्यहाँ उहाँले प्रयोग गर्नुभएका कतिपय शब्दहरू या इसेन्स हेर्दाखेरि समय ठिक थिएन थी कि भन्ने चाहिँ लाग्छ चा। डाक्टर बाबुराम भट्टराईले आजका दिनमा नयाँ शक्तिको जुन संयोजक पर्छ त्यो हस्तान्तरण गर्ने भन्ने सम्भावना चाहिँ के हुन्छ चा। अब डाक्टर भट्टराईलाई मैले चिनेदेखि यहाँसम्म आउँदाखेरि वास्तवमा डाक्टर भट्टराई कुनै पदको लोलुप्ता गर्ने मान्छे होइन सकेसम्म अरूलाई नै पदमा राखेर रा, सहयोग गरौँ भन्ने खालको भावना उहाँको जहिले पनि रहन्छ र रा यो नयाँ शक्ति निर्माण गरेर यहाँसम्म आउँदाखेरि पनि नीतिगत रूपमा उहाँले बोल्दै आउनुभएको कुरा के हो भने म एक टर्म मात्रै गर्छु त्यस पछाडि अरू नेतृत्व पैदा गरेर म नेतृत्व हस्तान्तरण गर्छु भन्दै आउनुभएको छ र अहिले त हामीले यो नयाँ शक्ति बनाएको एक वर्ष मात्रै भयो र तपाईँले डाक्टर बाबुराम भट्टराईको ट्विट हेर्नुभयो भने आज बिहान मात्रै उहाँले प्रेषित गर्नुभएको फेसबुकको स्टाटस हेर्नुभयो भने त्यसले पनि प्रश्न पार्छ कि अहिले डाक्टर बाबुराम भट्टराईले नेतृत्व हस्तान्तरण गर्ने बेला भएको छैन त्यो समय आएपछि त्यो स्वतो हुन्छ अब यहाँले देवेन्द्र पौडेलको अन्तर्वार्ताको कुरा उठाउनुभयो उहाँले चाहिँ डाक्टर साहबले मलाई मानसिक हिसाबले तयार गर्नुहोस् भन्ने खालको सङ्केत चाहिँ उहाँले अन्तर्वार्तामा गर्नुभएको छ भनेपछि डाक्टर साहब चाहिँ आफू इच्छुक भएको हो कि भन्ने कुरा होइन अहिले मैले भनिहालेँ समयको हिसाबले नेतृत्व हस्तान्तरण डाक्टर बाबुराम भट्टराईले अरू व्यक्ति या अरू पुस्तालाई गर्ने बेला भएको छैन त्यो हुनै सक्दैन किनकि हामी त पार्टी निर्माणको एउटा चरणमा नै छौँ पार्टी निर्माणै कम्प्लिट भइसकेको छैन कम्तीमा पनि बाबुराम भट्टराईले हामीलाई लाग्ने कुरा उहाँले एक टर्म चाहिँ यो पार्टीलाई दृढतापूर्वक नेतृत्व गर्नुपर्छ र त्यसको निम्ति उहाँ मानसिक रूपमा पूर्ण रूपमा तयार हुनुहुन्छ डक्टर साहबले चाहिँ पछिल्लो पटक एउटा जुन स्टाटस लेख्नुभयो उहाँको स्टाटस के छ भने म यहाँलाई पढेर सुनाउँ ट्विटमा कसैले बुढो गरौँ मरोस् भन्दैमा मर्दैन नयाँ शक्ति जन्मिँदैमा मरोस् भनेर धुप हाल्नेहरूले बाबुरामले नयाँ शक्ति छान्ने हल्ला चलाएका छन् बाबुराम भट्टराई भाग्दैन भन्नुभएको छ ट्विटको कुरा र उहाँले देवेन्द्र पौडेललाई भनेको कुरा कुराबिचको तालमेल चाहिँ म देख्दैन होइन देवेन्द्र पौडेलजीलाई व्यक्तिगत रूपमा उहाँले कानमा बोलाएर खुसुको केही भन्नुभयो जस्तो लाग्दैन के बाबुराम भट्टराईको स्वभाव त्यो होइन उहाँ डबल डिलिङ गर्ने मान्छे होइन होइन जे छ एउटा सिस्टममा एउटा पद्धतिमा बसेर एउटा विधिको विकास गरेर चलाउनु पर्छ पार्टी भनेर उहाँले अहिलेसम्म त्यो मेहनत गर्दै आउनु भएको छ पार्टीमा त्यस कारणले गर्दाखेरि उहाँलाई बोलाएर खुसकै केही भन्नुभयो जस्तो लाग्दैन तर आम रूपमा उहाँले भन्दै आउनुभएको कुरा चाहिँ के हो भने मैले कम्तीमा पनि यो नेतृत्व हस्तान्तरण चाहिँ एउटा विधिको विकास गरेर गर्नुपर्छ भनेर भन्नुभएको छ र त्यसको लागि हामीले पार्टीमा प्रष्ट ढङ्गबाट विधि उल्लेख गरेका छौँ क्या एउटा व्यक्तिले कम्तीमा पनि एउटा मात्रै कार्यकारी पद लिने र एउटा व्यक्तिले अधिकतम राम्रो गरेमा दुई कार्यकाल नेतृत्व गर्न पाउने भनेर भनिएको छ त्यो विधिले नै मलाई लाग्दछ नेतृत्व हस्तान्तरणको नेपालको जुन अहिलेसम्म राजनीतिक पार्टीमा जुन संस्कारको रूपमा देखा परेको छ त्यो सबै कुराहरूलाई खारेज गर्छ क्या नयाँ संस्कारको चाहिँ स्थापना गर्छ त्यसले उहाँले व्यक्तिगत रूपमा के भन्ने गर्नुहुन्छ भने दस वर्ष म अझै सक्रिय राजनीति गर्न सक्छु भन्नुहुन्छ होइन उहाँले परिकल्पना गरेको नयाँ शक्ति बनाउने त्यसलाई हुर्काउने र त्यसलाई चाहिँ पावरमा सिफ्ट गर्ने कुरा दस वर्षको समय पर्याप्त पनि हुन सक्थ्यो तर भर्खरै एक वर्ष अगाडि जन्मिसकेको पार्टीमा चाहिँ नेतृत्व हस्तान्तरणको बहस चलाउनु पनि आफैमा चाहिँ सान्दर्भिक हुन्छ कि हुँदैन अनि यो बहस मलाई लाग्छ चाहिँ यो कसरी आयो म आफैलाई पनि अलि आश्चर्य लागिराखेको छ यो त्यत्तिकै पत्र पत्रिकाहरूले मिडियाहरूले ल्याएको हो कि जस्तो पनि लाग्छ जुन पत्रिकाले हिजो बिहान लेख्यो त्यो पत्रिकाले योभन्दा अगाडि पनि लेख्दै आइराखेको थियो र खास चाहिँ हिजो देवेन्द्रजीको अनलाइन खबरमा जुन एउटा इन्टरभ्यू आयो त्यो इन्टरभ्यू आइसके पछाडि त्योसँग त्यो जोडेर जसरी मान्छेहरूले हेरेर अर्थ लगाए अब यसलाई चाहिँ मैले हेर्दाखेरि तपाईँकै लजिकसँग म नजिक काँडेर आउँछु भनेदेखि अहिले हाम्रो पार्टीभित्र नेतृत्व हस्तान्तरण गर्ने यो बहस चलाइरहनु जरुरी थिएन यो आवश्यकै छैन र हामीले चलाएको पनि छैनौँ वास्तवमा देवेन्द्रजीले पनि त्यसरी चलाउनु भयो जस्तो मलाई लाग्दैन मैले फेरि पनि जोड दिएर भन्छु उहाँको समग्र अन्तर्वार्तालाई हामीले शिरपुछार पढ्यौँ भनेदेखि त्यस्तो खालको अहिले भर्खरै बाबुराम भट्टराईले चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भन्ने खालको त्यहाँनिर अर्थ लाग्दैन चाहिँ तर फेरि नीतिगत रूपमा भन्दाखेरि त हामीले भनिसक्यौँ एउटा नेतृत्वले राम्रो काम गऱ्यो भने अधिकतम दुई कार्यकाल उसले चलाउन पाउँछ पाँच दुना दस वर्षको कुरा हो यसले त मलाई लाग्छ सबै कुराहरूको समाधान दिन्छ नि दे त फेरि पार्टी गठन गरेको एक वर्षभित्र यहाँहरू चुनाव लड्नुभयो चुनावले सन्तोषजनक नतिजा मलाई लाग्छ नयाँ शक्तिका नेता कार्यकर्ताहरूलाई नदिएको हुनसक्छ अङ्कगणित चुनावको अङ्कको गर कुरा गर्दैछ म यस्तो पिरियडमा अहिलेकै पार्टीको जुन साङ्गठनिक संरचना छ सा। तपाईँहरूको पार्टीभित्र हुने बस के हो भने नीति कार्यक्रम र राजनैतिक मुद्दा ठिक छन् सङ्गठनमा चाहिँ कहीँ गडबड छ भन्ने हो अब सङ्गठनमाथिको कहीँ न कहीँ पुनर्विचार गर्ने अथवा त्यसलाई चाहिँ नयाँ पद्धतिमा ढाल्ने यो बस गर्ने बेला त सुरु भयो यो मलाई लाग्छ एउटा उपयुक्त समय पनि छ हामीले सङ्गठनको आधारभूत संरचना पार्टी स्थापना राष्ट्रिय भेलाबाट एउटा निर्माण गरेका छौँ हामीले विधानमा यी कुराहरू प्रष्ट ढङ्गबाट उल्लेख पनि गरिसकेका छौँ र त्यसैको सेरोफेरोमा बसेर यो एक वर्षसम्म सङ्गठनात्मक क्षेत्रमा हामीले जे प्रयोगहरू गऱ्यौँ त्यसमा देखिएका कमी कमजोरीहरूलाई फेरि सच्याउँदै अगाडि बढ्न त जरुरी छ र हामीले एउटा चुनाव पनि फेस गऱ्यौँ यो चुनाव हाम्रो पार्टी जीवनको लागि यो एकदमै अनपेक्षित थियो एक वर्ष भएको थिएन पार्टी स्थापना भएको हामीले चुनाव फेस गर्नु पऱ्यो कतिपय साथीहरूले त भने यो चुनाव हामीलाई चुनाव चिन्ह पनि दिएन यो बहिष्कार गरौँ भनेर पनि जनस्तरबाट हामीलाई कतिपय सुझावहरू पनि आएका थिए हामीले भन्यौँ हामी लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टी हो लोकतन्त्रको विकल्प भनेको अझ बढी लोकतन्त्र मात्रै हो तन्त्र हुन सक्दैन दे त्यसले गर्दाखेरि हाम्रो अनपेक्षित हुँदाहुँदै पनि हामी चुनावमा गयौँ र चुनावमा अहिले तपाईँले भन्नुभएको जस्तै अङ्कगणितीय हिसाबले हेर्दाखेरि सिट सङ्ख्या कम होला तर समग्रमा हेऱ्यौँ भनेदेखि मलाई लाग्छ हामीले जे चुनावमा परिणाम प्राप्त गरेका छौँ यो काफी मात्रामा एउटा उपलब्धि हो हामीले सन्तोष गर्ने ठाउँ छ र हामीलाई जति भोटहरू प्राप्त भइराखेका छन् अहिले पनि तपाईँको यो भोटको हामीले गणना गर्ने हो भनेदेखि चौथो स्थानमा त हामी छौँ नि त अब यहाँ मैले जान्न खोजेको यो टाइम तपाईँले पनि भन्नुभयो सङ्गठनमाथि पुनर्विचार गर्ने सङ्गठनको पद्धतिमा हेरफेर गर्ने उपयुक्त समय हो अब यहाँले डाक्टर भट्टराईसँग पार्टीको नेताको हैसियतले एक खालको सम्वाद गरिरहनुभयो होला यहाँको समूह अथवा टिमले सम्भावित विकल्पहरू के हुन्छन् अबका दिनमा नयाँ शक्तिका साङ्गठनिक संरचनाका अब साङ्गठनिक संरचनामा हामीले अहिले यसलाई चाहिँ कम्प्लिटली एउटा रिस्ट्रक्चरिङ गर्ने हो कि भन्ने खालको पनि हाम्रो सोच चलिराखेको छ भइराखेको छ हामी बहस गरि नै राखेका छौँ यसको अर्थ अहिले भएको सबैले सुन्नेमा जाँडौँ भन्ने हुन सक्दैन फेरि हाम्रा कहाँ कहाँ अपुगहरू भए कहाँ कहाँ हाम्रा चाहिँ कमी कमजोरीहरू रहे ती ती ठाउँहरूमा हामीले फोकस गर्ने हो यसरी हेर्दाखेरि हामीले प्रत्यक्ष लोकतन्त्रको प्रयोग गरेर सङ्गठनको हामीले चाहिँ नेतृत्व विकास गर्ने संरचनाहरूको निर्माण गर्ने त्यसको सञ्चालन गर्ने भनेर भनेका छौँ त्यसको लागि अहिले हामी नेपालमा पहिलोचोटि सङ्घीयतामा गइराखेका छौँ सात सय चौवालिसवटा निकाय अहिलेको अवस्थामा अहिले कायम छ भलै यो भोलि घट्न सक्ला बढ्न सक्ला यो इतिहासको भोलि भविष्यको कुरा हो यो तर यो सात सय चौवालिसवटा निकायलाई अहिले हामीले बलियो नबनाउने हो भनेदेखि हाम्रो पार्टी त्यहाँनिर हामीले विस्तार नगर्ने हो भनेदेखि हामीले हाम्रो पार्टीभित्र प्रत्यक्ष लोकतन्त्रको प्रयोग गरेर त्यहाँ नेतृत्वको हामीले स्थापित नगर्ने हो भनेदेखि यो पार्टी चल्दैन भन्ने हाम्रो एउटा निष्कर्ष छ तर हामीले यो नयाँ शक्ति पार्टी जुन बेला स्थापना गऱ्यौँ यो नयाँ शक्ति पार्टी स्थापना गर्दाखेरि चाहिँ हामीले तलबाट निर्माण गरेर मात्रतिर गएको होइन हामीले माथिबाट निर्माण गरेर तलतिर आएको केन्द्रीय समिति त्यस पछाडि गएर चाहिँ यो प्रादेशिक समिति जिल्ला समिति हाम्रो कतिपय नगर गाउँ ओडामा त सङ्गठन विस्तार गर्नै बाँकी थियो हामी पुग्नै बाँकी थियो चाहिँ तर मैले अघि पनि भनेपछि चुनाव त आइहाल्यो चुनाव कहाँ लड्नु पऱ्यो हामीले वडामा चुनाव कहाँ लड्नु पऱ्यो हामीले गाउँपालिकामा हामीले नगरपालिकामा जहाँ हाम्रो सङ्गठनको जगै हामीले वास्तवमा बसाउने भ्याइसकेका थिएनौँ र अहिले यो सात सय चौवालिसवटा निकाय जुन छ यो सात सय चौवालिसवटा निकायमा अब हामी केही महिनाभित्र नै प्रथम अधिवेशन गर्दैछौँ त्यहाँ एउटा प्रत्यक्ष लोकतन्त्रको हामी अभ्यास गर्छौँ र त्यो प्रत्यक्ष लोकतन्त्रको अभ्यासबाट जुन त्यहाँ संरचना बन्नेछ र त्यहाँ नेताहरू ने चुनिनेछन् निर्वाचित हुनेछन् र उनीहरूले नै तहगत रूपमा फेरि उपल्लो कमिटीहरूको निर्वाचन गर्दै आउने पनि छन् यसरी हामी प्रत्यक्ष लोकतन्त्रको जगमा अब यो पार्टीको समग्र एउटा संरचनागत र नेतृत्व पनि हामीहरू निर्माण गर्नेछौँ यहाँले जे कुरा मलाई बताइरहनु भएको छ पार्टीको अबको सङ्गठन बनाउने तौरतरीका यहाँलाई त्यस्तो खतरा लाग्दैन यदि त्यो अभ्यासमा गइयो भने भइरहेका साथीहरू पनि भड्केर अन्त सिफ्ट हुने त्यो खतरा चाहिँ फेरि बढी त हुन्छ होला नि अब खतरा बिनाको गेम त काहीँ पनि हुँदैन हेर्नु संसारमा यो पार्टी नयाँ शक्ति बनाउनै एउटा खतरा थियो होइन यो हामीले नबुझेर यो खतरा मोलेको पनि होइन जानी बुझिकनै हामी एकदम एन्टी करेन्टमा जानुपर्छ भनेर नै यो नयाँ शक्ति पार्टी निर्माण गरेको हो र तपाईँले जहाँ इङ्गित गर्न खोजिराख्नु भएको छ खतरा हुन्छ हामी खतरा फेस गर्ने नै हो त्यसको सामना गर्ने नै हो र अहिले यो एक वर्षमा विशेष गरेर हामीले पार्टी ध्रुवीकरण भनेर भन्यौँ विभिन्न पृष्ठभूमि बोकेका साथीहरूलाई विभिन्न पृष्ठभूमि बोकेका व्यक्ति व्यक्तित्वहरूलाई हामीले यो पार्टीमा अहिले हेर्दाखेरि पाउन सक्छौँ ती सबैलाई हामीले जो मेल्टिङ पट भन्छ नि एउटै भाँडोमा चाहिँ तपाईँको गाल्ने या एउटै भाँडामा त्यसलाई पगाल्ने भनेर भन्छौँ त्यो पगाल्न सायद समय अवधिको हिसाबले पनि हामीलाई अलिकति अपर्याप्त जस्तो मेरो पृष्ठभूमि यो थियो फलानाको पृष्ठभूमि यो थियो हिजोका इतिहासका कडीहरू हामीले नयाँ शक्ति पार्टी बनाइसकेपछि पनि अलिकति सम्झने जस्तो त्यसले गर्दाखेरि केही समस्याहरू तपाईँले भन्नुभएको ठाउँमा आउन सक्दछ तर हाम्रो एउटा कमिटमेन्ट के हो भनेदेखि यो नयाँ शक्ति पार्टी जीवनबाट हारेका थाकेका भागेका व्यक्तिहरूको आफ्नो आत्मकथा सुनाउने यो चौतारी चाहिँ होइन यो नितान्त एउटा नयाँ के गरौँ भन्ने इच्छा शक्तिले भरिएको सृजनशील र तपाईँको प्रतिबद्ध त्यस्ता व्यक्तिहरूको एउटा यो फोरम हो त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभएको खतरा हुँदाहुँदै पनि त्यो हामी फेस गर्छौँ जस्तै राजनीतिक शक्ति चाहिने भनेको त्यो पावर एक्सर्साइज गर्ने ठाउँमा पुग्ने र आफ्ना नीति तथा कार्यक्रम लागू गर्न बनाउनको लागि हो हामी कहाँ विवेकशील जस्ता अथवा अरू केही प्रचारात्मक राजनीतिक दलहरू पनि छन् प्रचारका लागि राजनीतिक दल चाहिने कुरा आवश्यक रह होइन त्यस त्यो कोर्समा तपाईँहरू लाग्नु नहोला शक्ति निर्माणका लागि हाम्रो समाजको जुन मनोविज्ञान छ राजनीतिमा जे जस्ता सीमा र बाध्यताहरू हुन्छन् त्यसलाई स्वीकार्नुपर्ने नेतृत्वले त्यसलाई चाहिँ आत्मसात गर्नुपर्ने जुन परिस्थिति छ हाम्रो समाजको मनोविज्ञान यदि तपाईँ शक्तिलाई आफ्नो राजनीतिक पार्टीलाई शक्तिमा कन्भर्ट गर्न खोजेको र तपाईँले आफ्नो नीति तथा कार्यक्रम लागू गर्न खोजेको भने त समाजको मनोविज्ञानसँग मेल खाने सङ्गठन त निर्माण गर्नुपर्ने होला तपाईँले जोखिम मोल्ने भन्नुभएको छ त्यो जोखिम मोल्दाखेरि त हाम्रो समाज र तपाईँले मोल्ने जोखिमको तालमेल त खाँदैन यो तालमेल खान्छ चा। मलाई चाहिँ के विश्वास छ भने मैले आफ्नै जीवनमा पनि के देखेँ के भोगेँ भने योभन्दा अगाडि मैले दुईवटा पार्टीहरू जो बसेर काम गर्ने मौका पाएँ र त्यो पार्टी निर्माणमा कुनै न कुनै ढङ्गको आफ्नो तर्फबाट योगदान गर्ने अवसर पनि मलाई प्राप्त भयो त्यसको अनुभवको श्रृङ्खलालाई यहाँसम्म ल्याएर जोडेर हेर्दा मलाई लाग्छ पार्टी यो बन्छ तपाईँले जो आशङ्का गरिराख्नु भएको छ राजनीतिक पार्टी भनेको त शक्तिको एक्सर्साइज गर्ने हो भनेर भनिराख्नु भएको छ त्यो कुरा ठिक हो यसलाई हामीले के भनेका छौँ भनेदेखि अहिले पार्टीभित्र राम्रो र ठुलो यो दुईवटा कुराहरू त अन्तर्विरोधी कुरा हुन् राम्रो ठुलो हुन नसक्ने या ठुलो राम्रो हुन नसक्ने तर हामीले वैकल्पिक भनेकै त्यहीँनिर हो हामी राम्रो पनि बनाउन चाहन्छौँ हामी ठुलो पनि बनाउन चाहन्छौँ राजनीतिक पार्टी कुनै एनजिओ हो ताकि त्यसले उपदेश दिएर बसोस् केही विकास निर्माणका चाहिँ कामहरू गरोस् त्यो होइन यसले त समग्र सत्ताको वास्तवमा रहत हाँक्ने हो त्यस कारणले गर्दाखेरि शक्ति चाहिन्छ चा। त्यो शक्ति हामीले आर्जन गर्न सक्छौँ कसरी आर्जन गर्न सक्छौँ भने पहिलो कुरा त राजनैतिक पार्टीले लिएको विचार के हो उसको फिलोसफी के हो उसको कार्यदिशा के हो त्यो समयअनुकूल छ छा कि छैन त्यो समयअनुकूल छ भनेदेखि मान्छेहरू बिस्तारै त्यो विचारबाट आकर्षित भएर सङ्गठनमा चाहिँ आबद्ध हुन आउँछन् र हामीले अघि मैले भनेको जुन व्याख्या गरेको सङ्गठनको एउटा संरचना निर्माण गर्ने कुरा छ नितान्त प्रत्यक्ष लोकतन्त्रको विधिबाट सङ्गठन निर्माण गर्दै गइसकेपछि ठिक छ अहिले अब अझै दुई नम्बरको हाम्रो स्थानीय निकायको चुनाव हुन बाँकी छ त्यस पछाडि गएर लगत्तै प्रदेशको चुनाव लगत्तै सङ्घको चुनाव होला सङ्घको चुनावमा त्यस पछाडि गएर प्रदेशको चुनावमा अहिले हामीले खोजेको जस्तै सबै सिटहरू नआइहाल्ला तर मेरो विश्वास के गुरुपा, गुरुपा, हो भनेदेखि हामीले जे एउटा विकल्प प्रस्तुत गरिराखेका छौँ राजनैतिक रूपमा वैचारिक रूपमा दार्शनिक रूपमा एउटा कार्यदिशाको हिसाबले त्यो हामीले जनताको घर दैलोमा पुर्याइसकेपछि हामी साँच्चै नै त्यो विचार चाहिँ एउटा भौतिक शक्तिमा रूपान्तरण हुन्छ त्यो भौतिक शक्ति भनेको सङ्गठन हो त्यो सङ्गठन नै भोलि सत्तामा जानको निम्ति त्यो काफी हुन्छ जस्तै गङ्गाजी यहाँले भनिहाल्नुभयो एक वर्षको साङ्गठनिक मेहनत तपाईँहरूले अगाडि सारेका राजनीतिक मुद्दाहरूको प्रचार सबै कुरा हुँदाहुँदै हुन यो चुनाव पहिलो र दोस्रो चरणको यो के भन्छ स्थानीय तहको चुनावमा जे खालको नतिजा आयो परम्परागत राजनीतिक शक्तिहरूलाई जसरी भोट आयो झन्डै पन्चानब्बे प्रतिशत अथवा नब्बे प्रतिशत नआँदा बढी चाहिँ जित निक्ल्यो यसले चाहिँ तपाईँहरूको राजनीतिक कोर्समाथि चाहिँ ठुलै ब्रेकर पैदा गर्छ है भन्ने खालको म्यासेज पैदा गरेकै गरेन मलाई चाहिँ त्यस्तो लाग्दैन किन लाग्दैन भने तपाईँलाई म एउटा उदाहरण म प्रस्तुत गर्न चाहन्छु यात्रु छन् दुईवटा सवारी साधनहरू छन् दुईवटा सवारी साधनमा एउटा सवारी साधनमा एकदम पाको पुरानो उमेर खाएका अनुभवी ड्राइभर छ र एउटा सवारी साधनमा एकदम यङ छ उमेर उमेरको हिसाबले अनुभवको हिसाबले अलिक कच्चा पनि हुनसक्छ तर ती यात्रुहरू त्यो पुराना अनुभवी उमेर खाएको ड्राइभरसँग एकदम वाक्क दिक्क भइसकेको अवस्था छ र त्यसको विकल्पमा उसले जो यौँ एउटा अलिकति अनुभव कम भएको चालकलाई यसो हेर्छ हेर्दाखेरि त्यहाँ पनि त्यति धेरै विश्वास चाहिँ उसले गरिहाल्दैन यसले पनि कहीँ लगेर बिचैमा घोप्ट्याइहाल्ने हो कि भन्ने खालको लाग्छ अब त्यो दुईवटा ड्राइभरहरू दुईवटा मध्येमा एउटा रोच्न पऱ्यो भने स्वाभाविक रूपमा जनताले अलिकति अनुभवीमै चढिहालौँ न त भनेर भन्छ अहिलेको अवस्था भनेको त्यो हो हामीले एक वर्ष अगाडि नयाँ शक्ति एउटा वैकल्पिक राजनीतिक शक्ति हो भनेर हामीले स्थापना गऱ्यौँ तर यो एक वर्ष राजनीतिक पार्टी निर्माणको लागि पर्याप्त समय त होइन नि नेचुरली ने पनि तपाईँले हेर्नुभयो भने एउटा बच्चा नौ महिना आमाको पेटमा रहन्छ र जन्मेर नौ महिना पछाडि बल्ल उसले चाहिँ तपाईँको केही अब समाउने चिजहरू भेट्टायो भनेदेखि उभिन सक्छ र एक दुई पाइला ताते गर्छ तर हामीले त अहिले देख्न सक्छौँ कि चौथो पोजिसनमा त हामी त आउन सफल भयौँ नि त भने यो अद्भुतै विकास हो त्यसो भएको कारणले गर्दाखेरि हामीले अहिले जे जति उपलब्धिहरू हासिल गरिराखेका छौँ यो हाम्रो लागि धेरै ठुलो उपलब्धि नै हो त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो एउटा ब्रेकरै पैदा हुने मलाई त्यस्तो लाग्दैन जनताले हामीलाई पत्याउँछ किनकि हामी जानै पाएको थिएनौँ नि त मैले अघि पनि भने म त्यही कुरा एउटा स्मरण गर्न चाहन्छु कि हामी माथिबाट तलतिर सङ्गठन चाहिँ हामी बनाउँदै आइराखेका छौँ हामी यत्रो तिन करोड मध्येमा मलाई लाग्छ सबैको हामी पुग्न त सकेका छैनौँ नि त चाहिँ जब हामी पुगिसक्नेछौँ यो एउटा तिन चार वर्षको समयमा त्यस पछाडि त जनताहरूले निश्चित रूपमा विकल्पलाई अब चाहिँ रोज्छन् फेरि यो विकल्प रोज्ने भनेको पनि के हो भने नेत्रजी यो कसैको मनोगत चाहनाले मात्रै जनताले विकल्प रोज्दैन क्या हेर्नुहोस् जब एउटा ऐतिहासिक आवश्यकता जनताले महसुस गर्छ त्यो आवश्यकताले चाहिँ विकल्प फेरि पैदा गर्छ यो नयाँ शक्ति भनेको बाबुराम भट्टराईको आवेगमा या बाबुराम भट्टराईको असन्तुष्टिमा जन्मिएको पार्टी हो र यो होइन नि हामी चाहिँ तपाईँको काहीँ कतै नबिकेर काहीँ कतै कुनै पनि अवसरहरू नपाएर हामीले यहाँ पार्टी चाहिँ तपाईँको यो नयाँ शक्ति वैकल्पिक शक्ति भनेर बनाएको हो र होइन नि यो त इतिहासको आवश्यकता हो है यो इतिहासको आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामीले नगरे पनि कसैले गर्थ्यो र हामीले आर्ट गरौँ भनेर हामी आएको त्यसले गर्दाखेरि यो असफल हुन्छ भन्ने त कुरै छैन हेर्नुहोस् यो सफल जसरी व्याख्या गरिरहनु भएको छ आत्मविश्वाससहित मैले जान्न खोजेको नयाँ शक्तिमा जो जस्तो पृष्ठभूमिबाट व्यक्तिहरू जम्मा हुनुभएको छ त्यसको साइड इफेक्ट कसरी देखिन्छ भने पहिला मोमराम खनालले छोड्नुभयो त्यसपछि रामेश्वर खनालले छोड्नुभयो त्यसपछि महेश कर्मचारीले छोड्नुभयो जोडिने ठाउँमा मान्छेहरू छोड्दै हिँडेपछि त्यो आत्मविश्वासमा चाहिँ समस्या पैदा हुँदैन भने कि अब यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यो हाम्रो पार्टीको कुरा मात्रै होइन पार्टी भनिसके पछाडि आउने र जाने एउटा क्रम त भइ नै रहन्छ नि जस्तो मोहरामजीको कुरा या अरू साथीहरूको कुरा तपाईँले लिनुभयो उहाँहरू एउटा उद्देश्यले आउनुभएको थियो त्यो उद्देश्य सायद यो पार्टीभित्र पूर्ति नहुने देखिसकेपछि उहाँहरू बाहिरिनुभयो र हामीले पार्टीभित्र हाम्रो पार्टीको निर्देशिकामा नै के कुरा उल्लेख गरेका छौँ भने आचार संहितामा नै पार्टीमा आउनेहरूलाई हामी स्वागत गर्छौँ र जानेहरूलाई हामी विदाई गर्छौँ हामी गाली गर्दैनौँ कि उहाँहरूको आलोचनामा हामी समय खेर फाल्दैनौँ भनेर भनिराखेका छौँ र उहाँहरूले नयाँ शक्तिलाई सायद जसरी आफ्नो एङ्गलबाट बुझ्नु भएको थियो त्यो बुझाइ नयाँ शक्तिभित्र आइसकेपछि उहाँहरूले पाउनु भएन जस कारणले गर्दाखेरि जानुभयो र फेरि जाने व्यक्तिहरूको पनि तपाईँले भिन्न भिन्न उहाँहरूको चाहिँ प्रवृत्ति देख्नुहुन्छ कि जस्तो रामेश्वर खनालजीको उहाँले त प्रष्ट इमान्दारीपूर्वक भन्नुभएको छ नि मैले नयाँ शक्ति पार्टी छोडेको होइन मैले त राजनीति नै छोडेको हो राजनीति मेरो बुताभित्रको विषय रहन्छ भनेर रह भन्नुभएको हो नि उहाँ अहिले कुनै पार्टीमा नयाँ शक्ति छोडेर जोइन गर्नुभएको अवस्था त छैन तर अरू -अरू, अरू अरू जो व्यक्तिहरूको नाम लिइराख्नु भएको छ उहाँहरूले सायद छिट्टै एक वर्षमै छ महिनामै यो पार्टीभित्र अद्भुत केही चमत्कार भइहाल्ला भन्ने खालको सोच्नु भएको थियो होला यहाँ भइसके पछाडि कुनै केही आफ्नो सत्ताभोग गर्ने समय आइहाल्ला भन्ने सोच्नु भएको थियो होला भएन उहाँहरू जानुभयो र हामीले कसैको आलोचना पनि गरेका छैनौँ उहाँहरूलाई हामीले विदाय गरेको अब अर्को विषयमा जान्छु देवेन्द्र पौडेलले एउटा महत्त्वपूर्ण प्रश्न के उठाउनु भएको छ भने मोर्चा निर्माणको कुरा मु... खास गरेर चाहिँ गणतन्त्र संविधान घोषणा लगायतका जुन परिवर्तनका मुद्दाहरू छन् त्यससँग सहमत हुने शक्तिहरूसँग मोर्चा निर्माण भनेर उहाँले एक किसिमको सङ्केत माओवादी केन्द्र र सङ्घीय समाजवादी फोरमसँगको गर्नु भएको छ आजको दिनमा नयाँ शक्ति माओवादी बिचको गठबन्धन वा त्यस्तो खालको मोर्चा निर्माणको सम्भावना छलफल केही भइराखेका छ यो चाहिँ कस्तो छ होला भने यो दुईवटा कुरा हो कि एउटा पार्टी एकताको कुरा अर्को चाहिँ चुनावी मोर्चा निर्माणको कुरा देवेन्द्रजीले त्यहाँ दुइटै कुरालाई सङ्केत गर्नुभएको छ जस्तो चुनावी मोर्चा निर्माण गर्ने कुरामा सङ्घीय समाजवादी फोरम र हामी त एउटै चुनाव चिन्हमा गयौँ नि र हामी चाहन्थ्यौँ अरू अरू राजनीतिक पार्टीहरू जसको मुद्दा मिल्छ मुद्दा मिल्ने पार्टीहरूको बिचमा एउटा हामीले बृहत्तर चुनावी गठबन्धन बनाएर जाउँ हामीले यो जा त चाहिँ तपाईँको प्रयत्न गरेकै थियौँ भलै प्रयत्नमा हामीले सोचे जस्तो परिणाम प्राप्त गर्न सकेनौँ त्यो आफ्नो ठाउँमा छ तर हामी मुद्दा मिल्नेहरूको बिचमा चाहिँ एलायन्स गरौँ गठबन्धन गरौँ भन्नेमा नै हो र जहाँसम्म माओवादीको कुरा छ अब तपाईँले सायद इङ्गित गर्न खोज्नुभएको कता होला भने बाबुराम भट्टरा हिजो माओवादीको वरिष्ठ नेता देवेन्द्र पौडेल माओवादीभित्रको स्थायी कमिटीको सदस्य गङ्गा श्रेष्ठ हिजो माओवादीभित्रको पोलिट ब्युरोको सदस्य तपाईँहरूको त्यो पार्टीभित्र होइन पार्टीभित्रबाट अलग भएर यहाँ आउनु भएपछि पानी बाराबार नै छ कि केही पो छ कि किनकि त्यस्तो छ नि त राजनीतिक इतिहास पो नेपालमा त्यतातिर इङ्गित गर्न खोज्नुभएको हो भने हाम्रो त्यस्तो केही छैन हामी अहिले पनि सौहार्द ढङ्गले छलफल गर्छौँ किनकि प्रचण्डजीसँग हाम्रो कुनै कुरा चाहिँ तपाईँको व्यक्तिगत रूपमा नमिलेर हामीले पार्टी छोडेको हो र बाबुमजीले पार्टी छोड्नु भएको हो र मैले अघि पनि भनेँ कि इतिहासको आवश्यकता परिपूर्ति गर्नको लागि हामीले त सचेत ढङ्गबाट हामी समुद्रमा हाम फालेका हौ नि त्यस कारणले गर्दाखेरि माओवादी पार्टीसँग पनि हामीले मुद्दामा सहकार्य गर्न सक्छौँ नसक्ने भन्ने कुराहरू होइन तर अहिले यो समयमा मलाई लाग्दछ माओवादी पार्टीसँग उहाँहरू कति इमान्दार हुनुहुन्छ सहकारीको निम्ति उहाँहरू कति उत्सुक हुनुहुन्छ सहकारीको निम्ति त्यो पनि त एउटा पक्ष हो नि त्यसले गर्दाखेरि चाहिँ मलाई अहिले भर्खरै लाग्छ यो भइहाल्दैन अब दोस्रो कुरा चाहिँ पार्टी एकताको कुरा यो त झन् धेरै टाढाको कुरा हो मान्छेहरूले भन्छ घर फर्क ब्याक टु होम भनेको छ क्या अहिले मलाई लाग्छ अहिले घर फर्कने त्यस्तो नयाँ इस्यु माओवादीभित्र के भइरहेको हिजो हामीले माओवादीले अब समृद्धिको युगको नेतृत्व गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेर नयाँ शक्ति स्थापना गर्न जो आयौँ त्यहाँबाट साहस गरेर हामीले त त्यो पार्टी फुटाएर आएको होइन नि त्यो पार्टी हामीले त परित्याग गरेर आएको नितान्त नयाँ शून्यमा झरेर नयाँ सिर्जना गर्ने आँटसहित आएको हो नि अनि अहिले तपाईँले श्रृङ्खला हेर्नुभयो भने यतापट्टि के देख्नुहुन्छ हाम्रो प्रचण्डजीकै प्रधानमन्त्री कालमा एनसिएलको त्यत्रो लफडा देख्नुहुन्छ त्यस पछाडि गएर कर फर्सेट आएको लफडा देख्नुहुन्छ करिब करिब अहिले यहाँसम्म आउँदाखेरि त खरबको कुरा छ कि अरबको मात्रै छैन नयाँ कहाँनिर भयो संस्कारमा नयाँ कहाँ भयो विचारमा नयाँ कहाँ भयो कार्यदिशामा नयाँ कहाँ भयो नेतृत्वको सोच शैलीमा नयाँ कहाँ भयो ताकि हामी नयाँ शक्तिवाला जो अहिले यहाँ नयाँ शक्ति बनाएर चाहिँ अगाडि बढिराखेका छौँ एउटा गर्व चाहिँ हामीले पश्चाताप गरेर माओवादी छोड्ने गलत भएछ भनेर त्यहाँ फर्क्यौँ तर एउटा बस नै गङ्गाजी काङ्ग्रेससँग चाहिँ तालमेल गर्न ढोका खुल्ला गर्ने एमालेसँग तालमेलका लागि ढोका खुल्ला गर्ने मधेसी पार्टीहरूसँग तालमेलका लागि ढोका खोल्ने माओवादीसँग हाम्रो के दुश्मनी छ र उसँग चाहिँ एलायन्सका लागि दुरी बनाइराख्न पर्यो भन्ने बस त तपाईँहरूभित्र त छ नि त फेरि होइन यो बस मलाई लाग्छ हामीभित्र छैन हेर्नुहोस् खासमा भन्नुहुन्छ भने हामीले त कहाँनिर रोक्यौँ त तिन नम्बर प्रदेशको नयाँ शक्ति पार्टीको म संयोजक होइन अघिल्लो हाम्रो प्रथम चरणको निर्वाचनमा यो प्रदेशको संयोजक हुनको नाताले मैले माओवादीका साथीहरूसँग पनि धेरै ठाउँमा कुरा गरेका छु एक दुई ठाउँमा बन्न खोजेको थियो हुन खोजेको थियो स्थानीय रूपमा तर त्यहाँ पनि माथिबाट चाहिँ डिक्टेट गरियो क्या नगर नयाँ शक्तिसँग हामीले गर्न नखोज्या हो र एजेन्डा मिल्ने जोसँग पनि गर्ने भनेर हामीले भनिराखेका छौँ नि मैले फेरि पनि जोड गरेर भन्छु माओवादीसँग हाम्रो व्यक्तिगत रूपमा के थियो र माओवादी हुनुमा त हिजो त मैले त एकदम गर्व गरेको एक हो नि इतिहासको एउटा कालखण्डमा आवश्यकता परिपूर्ति गर्नको निम्ति जनयुद्ध भएको हो हिजो बन्दुक बोक्दाखेरि मलाई जति गर्व थियो आज म पश्चाताप गर्छु र गर्दिनँ नि म गर्वै गर्छु हिजो माओवादी बनेर नै गणतन्त्र आयो त्यसमा मैले गर्वै गर्छु र आज फेरि म माओवादी नै भनेर हिजोकै त्यही दर्शन हिजोकै त्यही कार्यदिशा त्यही सोच त्यही शैली बोकेर बस्दाखेरि त नयाँको नेतृत्व त हुन्न नि त्यसले गर्दाखेरि हामी त्यसलाई छोडेर यहाँ आएको हो नि त चाहिँ नत्र भनेदेखि त हामी त्यसलाई नै किरणजीले जस्तो किरणजीबाट चाहिँ विप्लवजीले जस्तो पार्टी फुटालेर क्या हाम्रो चाहिँ अंशमा यति पऱ्यो है भनेर हामी लिएर आउन सक्थ्यौँ नि त चाहिँ बाबुरामजीले त्यो गर्न नसक्ने भन्ने कुरा त थिएन नि तर हामीले त्यो ती गरेनौँ कि त्यसो गर्दाखेरि नयाँ हुँदैन थियो वैकल्पिक हुँदैन थियो नयाँ युगको यो समृद्धिको युगको नेतृत्व गर्ने पार्टी बन्दैन थियो त्यस कारण हामीले जे गऱ्यौँ सही नै गऱ्यौँ र अहिले हामी जे गरिराखेका छौँ सही नै गरिराखेका छौँ माओवादीप्रति हाम्रो त्यस्तो केही लेना देना छैन हेर्नुहोस् कार्यकारी प्रमुख आर्थिक समृद्धि र सुशासन नयाँ शक्तिका मूलत तिनवटा विषय छन् यी विषयमा चाहिँ आउने चुनावमा माओवादीसँग चाहिँ कार्यगत एकता वा एलायन्स बनाएर सँगै जाने सम्भावना चाहिँ बसिरहन्छ अनि चा। नीतिगत रूपमा त मैले फेरि पनि एकदम जु दो दोहोऱ्याएर भन्छु यो सम्भावना त एजेन्डा मिल्नेहरूसँग त मुद्दा मिल्नेहरूसँग त रहन्छ नि किन नरह न नरहने रहन्छ तर यसको अर्थ यो होइन कि धमिलो पानीमा माछा मारौँ तपाईँले केही दिनदेखि हेर्नुहोस् हिजोदेखि आजसम्मकै यी जो, जो अन्तर्वार्ताको कुराहरू आए समाचारको कुराहरू आए देवेन्द्र पौडेल फर्काँदै त्यस पछाडि गएर फलानो फर्काँदै गर्दा गर्दै त अब बाबुराम पनि नयाँ शक्ति चाहिँ अब नेतृत्व गर्न नसक्ने अवस्थामा बाबुराम पनि फर्कँदै यो त षड्यन्त्र हो नि हेर्नुहोस् यस्तो जालझेल -जाल गर्नु हुँदैन क्या होइन इतिहासको आवश्यकता पर्छ भनेदेखि यहाँ जोसँग पनि मिलेर जान सकिन्छ पार्टी एकता पनि गर्न सकिन्छ तर हिजो बाबुरामले पार्टी फुटालेर चाहिँ ठुलो अपराध गर्यो आज त्यो अपराध चाहिँ बाबुरामले चाहिँ बोध गरिराखेको छ त्यस कारणले गर्दाखेरि चाहिँ अब बाबुराम होइन चुनावमा एकदम न्यून नतिजा आयो त्यहाँबाट चाहिँ हतोत्साही भयो त्यो नयाँ शक्ति पार्टीमा गएकाहरू चाहिँ एकदम हतोत्साही भए जनताले नपत्याएर त्यस कारण चाहिँ अब फिर्ता यस्तो धमिलो पानी माछा मार्नु पाइन्छ यो त बेचिक छ हेर्नुहोस् यो हुँदैन बन्द कोठामा केही कुराकानी भएर त यस्ता हल्लाहरू बाहिर आउँछन् होला नि होइन हेर्नुहोस् बन्द कोठामा कहाँ कहाँ के कुरा हुन्छ अब त्यो सबै रेकर्ड गरेर साध्य हुने कुरा होइन होइन मैले भने देवेन्द्रजीले अघि जो इन्टरभ्यूमा चाहिँ अब भन्नुभएको कुरा चाहिँ नीतिगत रूपमा उहाँले गलत बोल्नु भएको छैन क्या एजेन्डा मिल्नेसँग होइन चुनावी तालमेल मिलाएर जाउँ भन्ने कुरा गलत हो र हाम्रा चाहिँ सबै कुराहरू मिल्यो भनेदेखि पार्टी एकता गरेर जान सकिन्छ भन्ने कुरो ठुलो हो र तर यहाँ त प्रसङ्ग अर्को भयो क्या हेर्नुहोस् यिनीहरू चाहिँ चुनावबाट हतोत्साही भएर होइन एकदम पश्चताप गरेर फर्काउँदैछन् कहाँ चाहिँ फर्कने कुरा कहाँ पार्टी एकताको कुरा कहाँ गठबन्धनको कुरा यो को को कुरा कुरा त आकाश र जमिनको फरकको कुरा भयो कि घमेल सबै चाहिँ तपाईँको चाहिँ होइन मान्छेहरूलाई कन्फ्युजन क्रिएट गरिदिने कुरा हो यस्तो कुरा चाहिँ यो बजारमा एक दुई दिन त बिक्ला तर यो बिक्दैन हामी त हेर्नुहोस् म एकदम अहिले पनि दृढतापूर्वक भन्छु क्रिस्टोफर कोलम्बसले चाहिँ भनेका छन् नि तिमी समुद्र पार गर्नु छ भने किनारा चाहिँ माया किनाराको माया नगर, किनारा नगर, नगर त्यहाँ फर्केर नहेर भन्छ कि हामी त समुद्रमा हाम फालेर निकै टाढो पुगिसक्यौँ एउटा भनाइ छ नि आधी बाटोमा पुगिसकेपछि पछाडि नफर्क अगाडि बढ किनकि पछाडि फर्कन पनि त मलाई त्यत्तिकै समय लाग्छ नि त अब हामीलाई पछाडि फर्किने छुट छैन हामी सफल हुन्छौँ नै हेर्नुहोस् किनकि अहिलेको राजनीतिक जुन हाम्रो यो परिपाटी छ यसले बन्ने भनेको अब हङ पार्लियामेन्ट नै हो कसैको बहुमत आउनेवाला छैन र यहाँबाट हुने भनेको राजनैतिक अस्थिरता नै हो हामीले कार्यकारी राष्ट्रपति बनाउने जो कुरा गरिराखेका छौँ अबको एक डेढ वर्ष पछाडि तपाईँले हेर्नुहोस् जनताले हामीलाई खोज्दै आउँछ र हामीले जो सुशासनको कुरा गरिराखेका छौँ भ्रष्टाचारमा सुन्ने सहनशीलताको कुरा गरिराखेका छौँ हिजो त केन्द्रमा मात्रै भ्रष्टाचार थियो यो भ्रष्टाचार अहिलेको चुनावमा जसरी खर्च गर्ने प्याटर्न देखियो नि चाहिँ एउटा वडामा पचास लाख साठी लाख करोड एउटा गाउँपालिकामा तपाईँको डेढ करोड दुई करोड मान्छेले अब राजनीतिलाई पेसा बनाउँछ कि राजनीतिले सेवा बनाउँछ यसले स्वाभाविक रूपमा राजनीतिले पेसा बनाउँछ र हामीले राजनीतिलाई सेवा बनाउनुपर्छ भनेर जो भनिराखेका छौँ स्वाभाविक रूपमा अब जनताहरू हामीले उठाएको मुद्दामा आउँछन् आउनुपर्छ बन्द गोठाको कुरा किन उठाएको भने यो फर्किँदैछ त्यो फर्किँदैछ भनेर मिडियाले हल्ला गर्छ नि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अर्को पक्षले आकर्षक प्याकेज पनि अगाडि सार्न सक्छ त्यो तपाईँको हकमा सार्न सक्छ देवेन्द्र पौडेलको हकमा सार्न सक्छ अथवा अर्को कोही नेताको हकमा सार्न सक्छ त्यस्ता प्याकेजहरू आउने गरिरहेछन् कि छैनन् अनि यो प्याकेजहरू चाहिँ मलाई लाग्छ चा, अब व्यक्तिगत रूपमा मलाई त आएको छैन हेर्नुहोस् है तपाईँलाई अब व्यक्तिगत रूपमा कोही कसैलाई आएको छ भने मसँग त्यस्तो इन्फर्मेसन केही पनि छैन र म भन्छु मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ यो नयाँ शक्ति म चाहिँ कम्तीमा जस्तो सुकै आकर्षक प्याकेज जोसुकैले ल्याए पनि म यो नयाँ शक्तिलाई यसलाई चाहिँ तपाईँको केही होइन गल्ती गरियो बनाएर भनेर पश्चाताप गरेर म अर्कोतिर जानेवाला चाहिँ छैन किनकि अहिलेको विकल्प भनेको यही हो म अहिले पनि सम्झन्छु साहित्यहरू पढ्दाखेरि हामीले पाउँछौँ नि जिसस क्राइस्ट मर्दाखेरि उनलाई दफनाउने बेलामा उनका अनुयायी एकजना थिए भनेर भनिन्छ क्या कार्ल मार्क्स होइन मरेर उनको चिहानमा उनलाई पुर्दै गर्दाखेरि एघारजना थिए भनेर भनिन्छ क्या पुष्पलालकै कुरा गरौँ एक दर्जनभन्दा बढी थिएन भन्छन् हाम्रा अग्रजहरूले आज पुष्पलालले स्थापना गरेको नेपालमा कम्युनिस्ट पार्टीको कुरा गरौँ या मार्क्सको एघारजना जो मलामी चाहिँ अब उपस्थित थिए आज नेपालमै सत्र हजार पच्चिस हजार मान्छे त यही नै ज्यान गयो नि त चाहिँ मार्क्सवादको नाममा होइन क्राइस्टका अनुयायीहरू चाहिँ लाखौँ होइन करोड अर्बौँ छन् नि त झन् त्यसले गर्दा सबै कुराहरू अहिले नै मेरै जीवनकालमा भइहाल्नुपर्छ त्यो होइन मैले अघि पनि भने आकर्षक प्याकेजमा कोही रेहाल चुहाउँछ भनेदेखि म त व्यक्तिगत रूपमा भन्छु हेर्नुहोस् मैले आलोचना गर्दिनँ नमस्कार गरेर ती साथीहरूलाई आनन्द साथले विदाई गर्ने हो विदाई क्या मैले अघि भने नि आउनेहरूलाई स्वागत जानेहरूलाई बिदाई आदि मनले चाहिँ तपाईँको कुनै पनि कुरा सफल हुँदैन क्या जोडबल गरेर रोक्ने रोक रोक नीति रहेन अब होइन जोडबल गरेर त हामी रोक्दै रोक्दैनौँ किनकि जोडबल गरेर कसैले ल्याएको पनि छैनौँ है र जोडबल गरेर हामी रोक्दा पनि रोक्दैनौँ रोक हाम्रो एउटा नेपालीमा उखान छ क्या बोकेको मृगले के अरे चाहिँ कुकुरले सिकार गर्दैन भन्छ क्या हेर्नुहोस् कुकुर त सिकार गर्ने हो नि त सिकार गर्नको लागि हो भनिसके पछाडि अब यस्तोको केही अर्थ छैन हेर्नु अहिले मान्छेहरूले जसरी यहाँ भनिराखेका छन् यस्तो त्यस्तो के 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 भनिराखेका छन् मलाई लाग्छ ती साथीहरू हिजो एउटा लामो राजनैतिक इतिहास लामो एउटा राजनैतिक उकाली ओह्राली अनुभवहरू पार गरेर आउनुभएका साथीहरू हुनुहुन्छ र उहाँहरूले हिजो लहै लैमा लागेर यहाँ नयाँ शक्तिमा आउनुभएको पनि होइन म फेरि पनि देवेन्द्रजीकै नाम लिन्छु mm. कि देवेन्द्रजी मैले सबभन्दा बढी नजिकबाट चिनेको र सबभन्दा बढी मेरो भावनात्मक रूपमा पनि नजिक भएको मेरो साथी पनि हो मेरो अग्रज पनि हो उहाँ हिजो हामीले यो नयाँ शक्ति बनाउँदै गर्दाखेरि चाहिँ बाबुरामजीले जसरी राजीनामा गर्नुभयो नयाँ शक्ति भनेर उहाँ चाहिँ हाम फाल्नुभयो हामीले देवेन्द्रजी र मैले हामीले भनेको अर्थ सिरियसली छलफल गरेर लै यो नाउँलाई पार गर्नुपर्छ अब बाबुरामजी त समुद्रमा हाम हाम्फालिसक्नुभयो अब हामी चाहिँ किनारामा रमिती भनेर बस्नु हुँदैन किनकि बाबुरामजीले गरेको कुरा चाहिँ एकदम युग सापेक्ष छ ठिक छ भनेर हामी तपाईँको एउटा निष्कर्षमा पुगेर यहाँसम्म आएको र मलाई लाग्छ अहिले बाहिर हल्ला गरिदिएको जस्तो देवेन्द्रजी त्यति कमजोर मान्छे होइन कि अब फेरि त्यो कसैको प्याकेजमा चाहिँ जिब्रो चाहिँ उहाँको रसाइ हाल्ने मलाई त्यस्तो लाग्दैन म फेरि डाक्टर भट्टराईको विषयमा कुरा गर्न खोजेको कतिपय मिडियामा रिपोर्टहरू के देखिन्छ भने पाँच सात महिनाका लागि केही संसारका अलि उत्कृष्ट विश्वविद्यालयमा गएर विश्वको वैकल्पिक राजनीतिक शक्तिका सम्भावना यसका कोर्सहरू यसका मुख्य एजेन्डाहरू माथि एक खालको अध्ययन गर्ने सोच डाक्टर साहबले बनाइराख्नु भएको छ त्यसका लागि केही समय चाहिएको छ उहाँले र यसैका लागि एक खालको सङ्क्रमणकालीन नयाँ नेतृत्वमाथि ने सोच्नुभएको भन्नेहरू पनि छन् यसको सत्यता के सत हो बार यो शत प्रतिशत झुट हो हेर्नुहोस् अब डाक्टर साहबसँग मेरो बारम्बार भेट भइरहन्छ छलफल भइरहन्छ भौतिक रूपमा भेट नभए पनि हामी फोनमा डे टु डे जस्तो कुराकानी गरिरहन्छौँ यो होइन हो अहिले अब हिजो बिसौँ शताब्दीमा जस्तो ज्ञान आर्जन गर्नको निम्ति अक्सफोर्डमै जानुपर्छ र क्याम्ब्रिजमै जानुपर्छ र ल भन्नुहोस् त पर्दैन कि यहीँ बसेर हामी तपाईँको अपडेट हुन हुनसक्छौँ नि ज्ञान त अहिले हाम्रो मोबाइल मोबाइलमै छ नि त्यस कारणले गर्दाखेरि उहाँको भनाइ के रहन्छ भनेदेखि हामी अपडेट चाहिँ भइराख्नु पऱ्यो है एकदमै भइराख्नु पऱ्यो र मात्रै वैकल्पिक हुन्छ परम्परागत एउटा चाहिँ धारालाई परम्परागत कुरालाई चाहिँ छेपारहरूले त्यो के भन्छ धुरी खाँबा समातेको जसरी चाहिँ हुँदैन हामी एकदम डाइनामिक एकदम गतिशील भइराख्नुपर्छ बाबुराम भट्टराईको त्यो सुरुदेखिको एउटा सोच हो चिन्तन हो अहिले पनि छ तर अहिले आन्दोलन या पार्टीको नेतृत्व नै छोडेर फेरि अब काहीँ क्याम्ब्रिजतिर कहीँ अक्सफोर्डतिर कहीँ अर्को कुनै चाहिँ अब विश्वविद्यालयतिर यो हुँदै नहुने कुरा हो यसमा चाहिँ यो अहिले मलाई हेरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ या हाम्रो पार्टीका शुभचिन्तक साथीहरू हुनुहुन्छ कोही पनि भ्रम नपर्नुहोस् यो हुँदै होइन बाबुराम भट्टराईले अहिले नेतृत्व हस्तान्तरण गर्ने समय नै आएको छैन नयाँ शक्ति निर्माणको एउटा मात्रै हामीले पाइला अगाडि सारेका छौँ एक पाइला मात्रै हाम्रो त हजार माइलको यात्रा हो यो हजार माइलको यात्रामा एक पाइल अगाडि सारेका छौँ बाबुराम चाहिँ योभन्दा धेरै टाढा पुऱ्याउनु पर्नेछ यहाँले विदेश जाने कुरा अस्वीकार गर्नुभयो यो अर्को पाटो छ फेरि इन्टरभ्यूमा यसमाथि बस गरौँला बाबुरामले अहिले नयाँ शक्तिको नेतृत्व छाडेर कुनै पनि कदम चाल्ने बेला होइन भनेर जसरी जोड दिइरहनु भएको छ मलाई यहाँनिर एउटा कन्फ्युजन के भइराखेको छ भने उहाँले चाहिँ किन डाक्टर देवेन्द्र पौडेलले चाहिँ यो अफर अगाडि सार्नु हो भन्ने कुरा म अझै कन्फ्युजनमा छु होइन देवेन्द्रजीले पनि त्यसरी सारे जस्तो मलाई त लाग्दैन हेर्नुहोस् है उहाँले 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 नीतिगत कुरा नै नी गर्नुभएको हो त्यो हिजो एउटा चाहिँ तपाईँको यो साप्ताहिक अखबारले दिएकै कुरालाई अब त्यसको पछाडितिर नलागाउँ त्यहाँ मेरो पनि नाम जोडेर अब बाबुराम भट्टराईले चाहिँ देवेन्द्र पौडेल र गङ्गा श्रेष्ठलाई नेतृत्व हस्तान्तरण गर्दै भन्ने खालको के के पनि लेखेको रहेछ ती कुराहरू ती फाल्तु कुराहरू हुन् होइन नीतिगत रूपमा डाट साहबले भनेको कुरा सत्य चाहिँ फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि उहाँले नेतृत्व हस्तान्तरण गर्ने एउटा प्रक्रिया एउटा पद्धतिको विकास गरौँ भन्ने चाहिँ उहाँको छ नै तर त्यो अहिले समय भएको छैन त्यो समय अहिले होइन डाक्टर भट्टराई बिना अहिले जे सोचिरहनु भएको छ नयाँ शक्तिको तपाईँहरूले नेताहरूले नयाँ शक्तिको राजनीतिक कोर्सले आकार ग्रहण गर्छ गर्दिनँ आजका दिनमा डक्टर भट्टराई बिना म व्यक्तिको पुजारी त होइन हेर्नुहोस् हिजो माओवादी पार्टीमा हुँदाखेरि नै मैले सधैँभरि यो कुरा उठाएँ नेतालाई भगवान् मान्ने र कार्यकर्तालाई दास मान्ने यसको विरुद्धमा नै म सधैँभरि म लडेर आएँ यहाँ आउँदाखेरि पनि बाबुराम भट्टराईलाई म भगवान् त मान्न सक्दिनँ तर इतिहासको एउटा यो आवश्यकता बाबुराम भट्टराईको अनुपस्थितिमा यो पूर्ति हुँदैन अहिले बाबुराम भट्टराईकै नेतृत्व जरुरी छ नयाँ शक्तिको लागि अहिले भर्खरै बाबुराम भट्टराईले अरू कोही व्यक्तिलाई नेतृत्व हस्तान्तरण गरेर चाहिँ यो नयाँ शक्तिको आफ्नो जुन राजनीतिक कार्यदिशा छ यो राजनीतिक कार्यदिशाले एउटा सङ्गठनात्मक सेप चाहिँ लिन सक्दैन डाक्टर साहबको एउटा बानी छ धेरैका कुरा सुन्ने निर्णय आफ्नो गर्ने तपाईँले जोड दिएर टाइम भएको छैन भन्नुभएको छ सुझाव पनि दिनुभयो होला उहाँलाई आकस्मिक निर्णय लिनुभयो भने त्यसको के हुन्छ त्यसपछिको कोर्स होइन त्यसरी लिनुहुन्छ जस्तो मलाई लाग्दैन आज बिहान मात्रै उहाँले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ नि मैले जे कुरा उठाउँछु त्यो कुरालाई चाहिँ म पार लगाइ छोड्छु होइन गणतन्त्रको कुरा उठाउँ मैले उठाएँ चालिस वर्ष लडेर गणतन्त्र यो देशमा चाहिँ अब होइन आयो ल्याएँ भनेर जुन कुरा उठाउनु भएको छ समृद्धिको कुरामा पनि उहाँको त्यो प्रतिबद्धता छ कि होइन त्यसले गर्दाखेरि बाबुराम भट्टले त्यसरी गर्नुहुन्छ भन्ने मलाई लाग्दैन तर तपाईँले भन्नुभएको जस्तै कुरा त सबैको सुन्नु पऱ्यो नि त होइन निर्णय त आफूले गर्ने हो नि त चाहिँ होइन त्यो कुरा उहाँले अब जे गर्नु भएको छ त्यो ठिकै नै छ र अब तपाईँले जे शङ्का गरिराख्नु भएको छ नि धेरैलाई शङ्का छ क्या होइन म के भन्छु भनेदेखि हेर्नुहोस् सबै प्रश्नहरूको जवाब शब्दमा मात्रै हुँदैन क्या कतिपय प्रश्नहरूको जवाब चाहिँ समयसँग मात्रै हुन्छ सायद डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति छोड्दैछ या के गर्दैछ भन्ने जो मान्छेहरूलाई अहिले बडो तरङ्ग भएको छ नि म त एकदम सय होइन हजार प्रतिशत एकदम कन्फिडेन्स छु हेर्नुहोस् बाबुरामबाट त्यस्तो हुनै सक्दैन चाहिँ हामीबाट त्यस्तो हुनै सक्दैन हामी जानी बुझिकन चाहिँ यो समुद्रमा हामीलेको हो हामी पार लगाइ नै छाड्छौँ तर मान्छेहरू जो अविश्वास भइराखेको छ अरे बाबु समय कुर्नुहोस् तपाईँहरूलाई हाम्रो शब्दले मेरो शब्दले विश्वास भएन भनेदेखि तपाईँहरूले समयले जवाब दिन्छ मलाई बिहानै एउटा कुराको सम्झना आयो मैले डक्टर भट्टराई र प्रचण्डको चाहिँ राजनीतिक सम्बन्ध विशेष भएपछि एउटा किताब लेखेँ डिभोर्स किताब त्यो डिभोर्स किताबको विमोचनमा मैले टोबहादुर रायमाझी त्यति बेला बैद्ध माओवादीमा हुनुहुन्थ्यो पम्पा भूषाल र माओवादी केन्द्रको मणि थापालाई चाहिँ निम्त गरेका थिएँ त्यो टोबहादुर रायमाझीले के भाषण गर्नुभयो भने यत्रो वर्ष मैले डक्टर भट्टराईलाई साथ दिएँ भविष्यमा पनि दिन सक्थेँ मलाई राजनीतिक भविष्यप्रति चिन्ता लगाऊ अब डाक्टर भट्टराईले यत्रो पार्टी फुटाउने बेला निर्णय गरेनन् एक्लै हिँडे सल्लाह पनि गरेनन् अब भविष्यमा नयाँ पार्टी बनाउलान् अनि ल अब म सकिनँ तिमीहरूले गर भनेर हिँड्यो भने त म त सिद्धिन्छु मतलब हामी जस्तो धेरै राजनीतिक नेताहरू भविष्य सिद्धिन्छ अब यसपालि म जोखिम मल्दैन भनेर चाहिँ डक्टरको चाहिँ निर्णय गर्ने ऊमाथि क्वेसन उठाउनु भएको थियो अहिले चाहिँ ठ्याक्कै त्यही कुरा धेरै कार्यकर्ताहरूले मलाई बिहान फोन गरेर पनि भन्नुभयो कि अहिले है टोपहरूले चाहिँ उठाएको कुरा अहिले शङ्का भयो भन्ने गरिराखेका छन् कि त्यो चाहिँ टोपबहादुरजीको थकित एउटा अभिव्यक्ति मात्रै हो टोबहादुरजी वास्तवमा मेरो अग्रजै हुनुहुन्छ उहाँलाई मैले आदर नै गर्छु तर टोब्बहादुरजीले मलाई लाग्छ इतिहासको एउटा आवश्यकतालाई जसरी गम्भीर रूपमा बुझ्नु पर्थ्यो र त्यसको नेतृत्व गर्नको लागि उहाँले आँट गर्नुपर्थ्यो त्यो चाहिँ उहाँले गर्नु भएन भन्ने मेरो बनाई छ अहिले हामी सबैले बुझेको कुरा के हो भनेदेखि मान्छेको एउटा जीवन चक्र भए चाहिँ एउटा मुलुकको पनि त जीवन चक्र हुन्छ देशको पनि त जीवन चक्र हुन्छ पार्टीको पनि त जीवन चक्र हुन्छ हामीले एकीकरणको एउटा चक्र पुरा गऱ्यौँ हामीले लोकतान्त्रिकरणको एउटा चक्र पुरा गऱ्यौँ स्वाभाविक रूपमा अब त समृद्धिको चक्रतिर प्रवेश गर्ने हो नि त त्यो कुरालाई चाहिँ टोबहादुरजी जस्तो एउटा लिडरले बुझिदिनु भएको भए एकदम राम्रो हुन्थ्यो भने मेरो मनोगत चाहना थियो है तर भएन मेरो त्यसमा फेरि कुनै आलोचना पनि छैन तर उहाँले जसरी बाबुरामजीप्रति उहाँले केही गरिहाल्नुहुन्छ कि छोडेर त्यस्तो त मलाई लाग्दैन है हेर्नुहोस् बाबुराम भट्टराई एउटा कन्भिक्सन भएको मान्छे हो क्या म गर्छु भने होला मान्छे हुनको नाताले ढुङ्गाले जस्तो कहिल्यै गल्ती गर्दैन भन्ने त हामीले अपेक्षा नगरौँ तर बिच बाटोमै लगेर धोका दिइहाल्ने छोडिहाल्ने यस्तो त मलाई लाग्दैन हेर्नुहोस् त्यस्तो भयो भने त ठुलो राजनीतिक बेमानी भयो नि अब त्यो हो भनेदेखि त मलाई लाग्छ बाबुराम भट्टराई अहिले जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बाबुराम भट्टराई बन्नु भएको छ नि त्यो बेलामा के बन्नुहुन्छ म कुनै शब्दावली प्रयोग गर्न चाहन्न अब हामी अन्तिमतिर छौँ साउनको पहिलो वा दोस्रो हप्ता कोहीलेबाट नयाँ शक्तिको देखिने गरी सङ्गठनमा फेरबदल लगाउँछ अब हामी साउनको पहिलो हप्तातिर हामीले हाम्रो सङ्घीय परिषदको बैठक बोलाउने सोच बनाइराखेका छौँ त्यतिजेलसम्म हामी आन्तरिक रूपमा गृह कार्यहरू पनि अब गर्दै जान्छौँ र हामीले चाहिँ अहिले खास गरिकन के सोच बनाइराखेका छौँ भने अब एउटा त हामीले पार्टीभित्र यो सङ्गठनलाई विस्तार गर्ने र यो सङ्गठनलाई सुदृढ गर्ने हाम्रो एउटा अभियान तलदेखि माथिसम्म हामी चलाउँछौँ दोस्रो कुरा भनेको यो सँगसँगै फेरि एउटा राजनीतिक पार्टी एकदम शुद्ध बुद्ध भन्ने हुँदैन क्या हेर्नुहोस् उसले त समसामयिक ढङ्गले देशको इस्युहरूलाई ठिक ढङ्गले पक्रेर त्यो इस्युको नेतृत्व गर्ने हो र हामीले अहिले जो उठाइराखेका छौँ इस्युहरू खास गरिकन यो सुशासनको कुरा सदाचारको कुरा हेर्दा हेर्दै हेर्नुहोस् इतिहासको कुनै कालखण्डमा नभएको भ्रष्टाचारका चाहिँ स्क्यान्डलहरू त अहिले भइराखेको छ हो जनताहरूलाई हामी यो कुरा सुसूचित गराउँछौँ एउटा अभियानकै रूपमा हामी लैजान्छौँ र यो सँगसँगै राजनैतिक अस्थिरता पनि मैले अघि पनि भने आउनेवालै छ त्यो कुरालाई पनि हामी जनताको बिचमा एकदम सुसूचित गराइरहन्छौँ र यसको अलावा अरू हाम्रा सामाजिक मुद्दाहरू त्यस पछाडि गएर चाहिँ वातावरणीय मुद्दाहरू होला अरू अरू धेरै मुद्दाहरू छन् ती मुद्दाहरूलाई पनि हामी साथ लिएर एउटा चाहिँ सामाजिक अभियान आन्दोलन हामीहरू बनाएर यो पार्टीको आफ्नो आइडेन्टिटी चाहिँ हामी जनताको बिचमा स्थापित गर्छौँ पाँच स हाम्रो जेनरल ओरिएन्टेसन हो त्यसलाई अझै कतिपय ठाउँमा हामीले क्लियर गर्नुपर्ने यहाँनिर जोड गर्नुपर्ने यहाँनिर अलिकति ध्यान दिनुपर्ने भन्ने खालको छ हामी त्यो बैठकसम्म जाँदाखेरि यो कुरा पनि हामी पुरा गर्छौँ सङ्गठनात्मक रूपमा पनि मैले भने एउटा स्ट्रक्चरिङ नै गर्नुपर्ने छ त्यो पनि हामी पुरा गर्छौँ र हामी अब नेपालमा साँच्चै नै ने वैकल्पिक राजनीति जनताले चाहेका छन् र त्यो वैकल्पिक राजनीतिको नेतृत्व गर्नको निम्ति चाहिँ नयाँ शक्ति पार्टी नेपाल आएको छ इमान्दारीपूर्वक दृढतापूर्वक भन्ने कुरा चाहिँ हामी स्थापित गर्छौँ मौसम उपयुक्त हुन्छ भर्खर चाहिँ नब्बे पर्सेन्ट भोट चाहिँ पुराना पार्टीलाई हाल्ने जनताले खाँचो चाहिँ नयाँ शक्तिको छ भनेर मुद्दा स्थापित गर्ने यो उपयुक्त समय हुन्छ होइन समय त हेर्नुहोस् उपयुक्त आफूले बनाउने हो क्या होइन राजनीतिक पार्टी या राजनीतिक नेतृत्वहरूले उपयुक्त समय आफूले बनाउने होइन हामी सडकमा पनि देखिन्छौँ यसको अर्थ एकदम परम्परागत ढङ्गको सडक आन्दोलन जसरी हुन्छ रत्नबारको बारै भाँच्नुपर्ने सबै गर्नुपर्ने हामी त्यतातिर त हुँदैनौँ हामी क्रियात्मक क्रिए क्रिएटिभ ढङ्गको हामी आन्दोलन पन लिएर सडकमा हामी देखा पर्छौँ र यो सम्भावना छ तपाईँले हेर्नुहोला नेत्रजी लेखिराख्नुहोस् मेरो यो चाहिँ बढी आत्मविश्वास पनि हुनसक्ला हाम्रो आवश्यकता छ क्या अर्थात् वैकल्पिक नयाँ शक्तिको आवश्यकता छ चा। नेपालमा चाहिँ अहिले जनताहरूले जसरी पुराना पार्टीहरूलाई भोट हाले भनेर भनिराखेको छ उनीहरूको लागि अप्सन भएन कि के, के गर्नुहुन्छ अहिले हामीले वैकल्पिक नयाँ शक्ति हामी भनेका छौँ हाम्रो तयारी नै थिएन हाम्रो लागि यो चुनाव अनपेक्षित थियो भनेर मैले अघि त्यसै भनेको होइन हामी जब यो चुनावको राम्रो तयारी गरेर जान्छौँ नि त्यतिखेर हेर्नुहोला जनताले कसलाई भोट हाल्छ सङ्घीय र प्रदेशको चुनावमा नयाँ शक्तिको सम्भावित पोजिसन भन्ने त्यसो भाइ अहिले अब म ठ्याक्कै तपाईँलाई म झुटो बोल्न चाहन्न हामी तपाईँको फस्ट नै भइहाल्छौँ त्यो त म भन्दिनँ तर अहिलेको भन्दा हाम्रो पोजिसन राम्रो हुन्छ किनकि हामीले तल सङ्गठन बनाएको थिएनौँ त्यो बेलासम्म त हाम्रो सङ्गठन बनाउने एउटा समय पनि हामीलाई प्राप्त हुन्छ हाम्रा तल तल सङ्गठन नबन्नुको कारणले गर्दाखेरि उम्मेदवारहरू पनि हामीले सही ढङ्गले सेलेक्ट गर्न पाएनौँ जस्तो भेटिन्छ ल गरौँ भन्नेतिर गयौँ तर त्यो बेलासम्म जाँदाखेरि उम्मेदवार चयन गर्नेदेखि लिएर सङ्गठन निर्माण गर्नेदेखि लिएर त्यसलाई परिचालन गर्नेसम्म र हाम्रा कार्यदिशाअनुसार तल तल जनताहरूलाई घर घरमा पुगेर हामीले तपाईँको अभियान चलाउने जुन समय रहन्छ त्यसले हामीलाई एउटा नयाँ परिणाममा चाहिँ पुर्याउँछ चा। सङ्घीय र प्रदेशको चुनाव हुने बेलासम्म आवश्यक परे गठबन्धन नभए एक्लै आफ्नो बलबुतामा चुनाव लडेर पनि नयाँ शक्तिले देशमा नयाँ शक्ति पनि छ भन्ने म्यासेज चाहिँ पैदा गर्छ तपाईँलाई विश्वास देशमा नयाँ शक्ति छ भन्ने म्यासेज त अहिले पनि छ होइन तर नयाँ शक्ति पनि राजनीतिक रङ्गमञ्चमा एउटा शक्तिको रूपमा चाहिँ छ भन्ने चाहिँ हामी त्यतिखेर दिन्छौँ अन्तिममा नयाँ शक्तिको नाम बदल्ने विषयमा पनि छलफल भएको छ भन्ने सुनेको छु ठिक हो तपाईँले भन्नुभएको कुरा ठिक हो यो नयाँ शक्ति भन्ने जुन शब्दावली छ चा, मान्छेहरूले चाहिँ कतिन्जेल नयाँ भन्ने खालको एउटा प्राविधिक प्रश्न पनि गरिराखेको छ अर्कोतिर समग्र कार्यदिशाको हिसाबले हेर्दाखेरि पनि हामीले वाम लोकतान्त्रिक समुन्नत समाजवाद भनेर जो भनेका छौँ हिजोको जस्तो राज्य समाजवाद पनि होइन र पुँजीवादी एउटा विचार नव उदारवादसम्म आउँदाखेरि जसरी आफूलाई बिक्री ढङ्गले विकास गरिराखेको छ त्यहाँबाट पनि समस्याको समाधान छैन भनेर हामीले त तपाईँको नयाँ खालको एउटा फिलोसफी नयाँ खालको राजनीतिक व्यवस्थाको विकास गर्न खोजेको हो नि त्यस कारणले गर्दाखेरि त्यसलाई प्रतिबिम्बित गर्ने हाम्रो पार्टीको नाम पनि हुनु पऱ्यो भन्ने पार्टीभित्र साथीहरूको प्रशस्त मात्रामा सल्लाह सुझावहरू छ अब मही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो किन गर्नु पर्यो भन्नुहुन्छ कि धेरै साथीहरू mm. आखिर हामीले समाजवादको कुरा गरि नै राखेका छौँ भने यो चाहिँ बिपीले भनेको जस्तो समाजवाद या हिजो राम मनोहरोहिहरूले अरूले इन्डियामा भनेको जस्तो समाजवाद या चाहिँ नेपालको कुरा गर्दाखेरि हिजो पुष्पलालले या आज अरू अरू कम्युनिस्ट पार्टीहरूले भनेको जस्तो समाजवाद त्यो होइन हामी त्योभन्दा उन्नत प्रकारको भन्दै हामीले समुन्नत भनेर भनेका छौँ नि एकदम इन्रिचमेन्टको कुरा गरेका छौँ नि त्यो समाजवाद चाहिँ हामी अहिले प्रयोग गर्ने हो त्यो कार्यदिशा लिएर जाने हो र त्यसलाई रिफ्लेक्ट गर्ने खालको पार्टीको नाम सुन्दाखेरि नै अरे भाइ यो त हो भन्ने त हुनु पऱ्यो नि त चाहिँ मान्छेहरूको पा त्यो नाम भनेको नि एउटा आइडेन्टिटी हो क्या होइन नेत्रपन्थी भनेपछि मान्छेहरूमा एउटा खालको चाहिँ तपाईँको चित्र स्वार्थ आउँछ नि त्यस्तै अहिले हाम्रो नयाँ शक्ति भन्दै गर्दाखेरि चाहिँ अलिक भेग भयो भन्ने खालको छ यो विचार नै पुरानै छ परिषदको बैठकमा यो मुद्दा बन्छ छलफल हुन्छ अब हामी धेरै कुराहरू बहस गर्दैछौँ भने यसलाई मात्रै अब बहसमा नलैजानुपर्ने के कारण छ र नयाँ शक्तिमाथि उठेका जे जे प्रश्न थिए ती प्रश्नहरूमाथि हाम्रो स्टुडियोमा आएर तपाईँले कुराकानी गर्नुभयो तपाईँलाई धन्यवाद अहिले विशेष गरेर हाम्रो पार्टी जीवनमा जुन ढङ्गका बहसहरू छलफलहरू कहिले एकदम हुरीको रूपमा र कहिले सुसुप्त एउटा चाहिँ हावा एउटा सिरसिरे बतास भन्छ नि त्यसको रूपमा जो उठिराखेको छ र अहिले बडो हुरी जस्तो आइराखेको बेलामा धेरै कन्फ्युजनहरू जो हाम्रो पार्टी सदस्य र हाम्रो समर्थक शुभचिन्ता घरमा थियो त्यसलाई एउटा प्रश्न पार्ने मौका तपाईँहरूले जसरी दिनुभयो त्यसको लागि मैले आफ्नो तर्फबाट र मेरो आफ्नो पार्टीको तर्फबाट तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्छु उहाँ हुनुहुन्थ्यो गङ्गा श्रेष्ठ नयाँ शक्ति नेपाल पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य पछिल्लो पटक डाक्टर बाबुराम भट्टाईले नयाँ शक्ति छाडेर नेतृत्व हस्तान्तरण गर्ने विषयले निकै चर्चा पाएपछि हामीले यसै विषयमा कुराकानी गर्न उहाँलाई निम्ता गरेका थियौँ आजको लागि हाम्रो वार्ता यति नै भोलि फेरि अर्को अतिथिसँग कुराकानी गर्नेछौँ नमस्कार